नमस्कार, एबिसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। यति बेला संसदमा सरकारले आगामी आर्थिक वर्षका लागि पेश गरेको बजेटको मन्त्रालयगत बजेटको विषयमा अहिले छलफल भइराख्दाखेरि कतिपय सत्ता पक्षकै माननीय ज्यूहरूले पनि बजेटमा व्यक्ति मन्त्री हावी भएको र प्रभावका आधारमा आफ्नो क्षेत्रमा बजेटलाई चाहिँ वितरण गरिएको त्यो चाहिँ समावेशी न्यायपूर्ण नभएको भन्ने यति बेला संसदमा निकै चर्को रूपमा आवाज उठिराखेको अवस्था छ। सँगसँगै यति बेला वर्तमान सत्ता गठबन्धनको आयोगको विषयमा पनि प्रश्नहरू उब्जिराखेका छन्, अर्थात् प्रश्नहरू उठाउन थालिएको छ। यो कति सत्य छ, कति चाहिँ यो गहिराइमा छ, अर्थात् यो सतै हल्ला मात्र हो, वास्तविकता के हो, त्यो पनि जान्ने कुरा गर्नेछौँ। सँगसँगै चाहिँ सङ्क्रमणकालीन न्यायको विषयमा, जो चाहिँ लामो समयदेखि पीडितले न्याय नपाएको विषय एउटा निकै नै ठुलो चिन्ताको विषय बनिराखेको छ, त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई। तपाईँहरूकै पार्टीका अध्यक्षले नेतृत्व गर्नुभएको अहिलेको सरकार र यो सरकारको चाहिँ आगामी आर्थिक वर्षको लागि जुन बजेट आएको छ, त्यो बजेटको चाहिँ मन्त्रालयगत यो छलफल भइराख्दाखेरि चाहिँ जुन किसिमको आलोचना भइराखेको छ नि सर अहिले, र यो बजेट आउनुभन्दा अगाडि स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको थियो परम्परागत शैलीमा बजेट आउँदैन, हामी चाहिँ एउटा नयाँ भनौँ न एउटा रूपान्तरणकारी बजेट ल्याउँछौँ भन्ने उहाँको अभिव्यक्ति पनि बारम्बार जनताले सुनेका थिए। के हो सर यो? अब यस्तो छ, यो बजेटमा सर्वसम्मत त कहिले पनि मैले भाव देख्दिनँ विगतमा पनि के बजेट आउँदाखेरि, किनभने बास्केट नै अब सानो छ, यता तान्दा यता छोड्ने नि, यता तान्दा यता छोड्ने नि त भइहाल्दो रहेछ। यो अहिले मात्रै होइन, यो विगतदेखि नै यस्तो अभ्यास र यस्ता गुनासाहरू त आइ नै रहन्थे। र जहाँसम्म अब आधारभूत रूपमा हेर्दाखेरि यो बजेट नराम्रो त भन्न मिल्दैन, किनभने यो अलिकति रोजगार कसरी सिर्जना गर्न सकिन्छ, उत्पादनसँग जोडिएका, कृषि क्षेत्रसँग अलिकति चाहिँ प्राथमिकता दिएका आदि इत्यादि हेर्दाखेरि संहितालाई अलिकति संस्थागत गर्ने र बलियो बनाउँदै लाने खालको त छ, त्यो अलि दीर्घकालीन र रणनीतिक महत्त्वका बाट मात्रै हेर्न सकिन्छ। त्यो तत्कालको आँखाबाट हेर्दाखेरि चाहिँ एकदम चाहिँ पपुलिस्ट बजेट भयो कि भएन भन्नेबाट कसैले सोच्छ भने तत्कालको लागि भएन, तर दीर्घकालीन र रणनीतिक हिसाबले भयो कि भएन भन्दा त्यसका आधारहरू तयार पारेको छ, मैले अहिले बुझेको यति मात्रै हो। अर्को कुरो अलिकति मिलेन भन्ने पनि लाग्छ मलाई व्यक्तिगत रूपमा भन्दाखेरि, हुन त अब यो अहिले अहिलेको सत्ता गठबन्धन समीकरण अब जो परिस्थिति जे छ त्यसले चाहिँ कहीँ न कहीँ कम्प्रोमाइज गर्नुपर्ने परिस्थिति त आइ नै हाल्दो रहेछ। मलाई लागेको कुरा कस्तो थियो र प्रधानमन्त्रीजीले भनेको कुरा के थियो भने म त्यसमा विश्वास थिएँ कि अहिले राष्ट्रिय गौरवका योजनाहरू र रणनीतिक महत्त्वका केन्द्रीय योजना बाहेक अरू विकास निर्माणका योजनाहरू प्रदेशमा जानेछन् र प्रदेशले पनि त्यही बमोजिम गरेर तपाईँ स्थानीय तहमा जानेछ डाइरेक्ट भन्ने खालको, र सङ्घीयतालाई यस्तै अझै धेरै बलियो र मजबुत बनाउन सकिनेछ, प्रदेशलाई अरू बलियो बनाइनेछ भन्ने खालको जो कुरा आइरहेको थियो, त्यो भने बमोजिम अलिकति मिलेन कि अलिकति भएन कि भन्ने मलाई लाग्छ। किनभने अब यो साना योजनाहरू मुख्यतः चाहिने अब 3 करोडभन्दा मुनिका योजनाहरूमाथि केन्द्रबाट नराखौँ भन्ने थियो नि त, अहिले थोरै साना पनि आयो भन्ने गुनासाहरू आइरहेका छन्। त्यो अलिकति कस्तो भयो भने कस्तोमा कम्प्रोमाइजमा पुगेको जस्तो मलाई लाग्यो भने, जस्तै सांसद विकास कोष भन्ने चाहिँ नि हट्यो, जो सांसदहरूलाई 5 करोड दिने व्यवस्था थियो पहिला, त्यो हटिसकेपछि अर्थमन्त्रीजीले ती सांसदहरूलाई चाहिँ नि ठिक छ तपाईँलाई मैले डाइरेक्ट दिन त मिलेन, तर तपाईँहरूलाई 5 करोडभित्रबाट तपाईँहरूले चाहिँ योजना दिनुहोस् न भनेर माग्नुभयो अरे होइन, सांसदहरू पनि आएर यो राख्थेले ऊ राख्थे, हामीलाई भएन निर्वाचन क्षेत्रमा जानै सकिएन भन्ने खालको कुरो भइसकेपछि, अनि माननीयहरू चाहिँ आउँदाखेरि माननीयहरूले कहीँ थोरै 50,000 कोही 1,00,000 कोही 5,00,000 कोही 10,00,000 कोही 20,00,000 आदि इत्यादि ल्याएर जो दिनु भोलुम दिनुभयो, त्यो भोलुममा दिँदाखेरि चाहिँ कस्तो भयो भन्दा अलिकति सानो बजेट पनि माथि आयो कि भन्ने खालका गुनासाहरू देखिए, त्यो भएर पनि अलिकति पहिला बोलेको र अहिले पहिला भनिएअनुसार भएन कि भन्ने लाग्छ। तर गर्नुपर्छ के भने, होइन सांसदहरूले विकासका योजना लाने होइन, उहाँले नीति निर्माण र पोलिसी गर्ने
निर्माण गर्ने हो नि तर हाम्रो आम बुझाइ त फेरि त्यो खालको त देखिएन अब पब्लिकमा बुझ्दैन त कुरा किनभने माननीय सीताराम ठाइयो के भयो मेरा धारो आएन कुलो आएन हेर्दैन भन्ने कुरा भइहाल्छ त्यहाँ त्यो प्रेसर पनि छ नि जनताकै प्रेसर छ तपाईँहरू नीति राम्रो बनाउनु जानुभयो तपाईँ नीति बनाउनुहोस् बजेट जति सबै चाहिँ स्थानीय तहमा आओस् हामी यहीँबाट व्यवस्थापन गर्छौँ भनेर भन्दैन हेर्नुहोस् आफ्नो दलको कुनै सांसदले जित्दो भने हुँदैन तपाईँले ल्याउनै पर्छ यहाँ पालिका त अर्कै दलले जितेको छ हामीलाई दिँदैन एउटा अर्कैले जितेको छ भन्ने खालको कुरा आउँछ यस्तैले पनि अलिकति सांसदहरू माननीयहरू चाहिँ प्रेसरमा पर्नुभयो त्यही एउटा चाहिँ नि प्रेसरमा अर्थमन्त्री पनि पर्नुभयो जस्तो लाग्छ र सबैलाई चित्त बुझाउन खोज्दा धेरैलाई भनौँ न धेरैलाई चाहिँ चित्त बुझाउन खोज्दा मुख्य त अझ गठबन्धनीय दलभित्र र प्रतिपक्षलाई पनि चित्त बुझाउँछु भन्दाखेरि अलिकति अलि सानो बजेट पनि माथि पनि देखिए कि भन्ने परेकै छ सरले भने जस्तै अब यो चाहिँ भुरे टाकुरे पनि आए जसो जबकि प्रधानमन्त्रीज्यूले नै भन्नुभएको थियो 3 करोडभन्दा होइन तलको चाहिँ हामी भरसक केन्द्रमा राख्दैनौँ भन्ने खालको आएको थियो अहिले जुन किसिमको संसदमा चाहिँ यो डिबेट भइराखेको छ बजेटमाथि जुन डिस्कसन भइराखेको छ त्यसमा सत्तापक्षकै माननीयज्यूहरूको पनि आपत्ति चाहिँ छदाछुल्ल भइराखेको अवस्था छ होइन मन्त्रीले आफ्नो प्रभाव पारेर बजेट जति चाहिँ ठुलो हिस्सा चाहिँ आफ्नै क्षेत्रमा मात्रै लगेको त यो यो एउटा रोग हो कि यसलाई के भन्ने सर यो प्रवृत्ति हो के कस्तो छ भने यो विगतदेखि नै यस्ता छलफल तर सुधार्नु त काहीँ न काहीँबाट आउने नै हो यो जति गरे नै आउँछ होइन अब कस्तो पनि अहिले मैले भने अब बजेट थैली सानो छ होइन त्यहाँबाट चाहिँ नि यताउति गर्दाखेरि कहीँ धेरै कहीँ नराम्रो कुरा अलिअलि त भएको होला त्यस्तो किसिमको नि प्रवृत्ति पनि हो नि हो त अब हामीले चाहिने सांसदहरूलाई यो विकास निर्माणसँग जोड्ने नै होइन भन्ने खालको ट्रेन्डमा हामीले लान सकेको भए यो हिसाब किताब चाहिँ अर्कै नै हुन्थ्यो भन्दाखेरि अब त्यहीमा भने अति नभए होला किनभने कतिपय माननीयहरूलाई प्रेसर तल छ धेरै लिस्ट दिनुभएको छ तल चित्त पनि बुझाउनु पऱ्यो मैले त दिएकै थिएँ नि अर्थमन्त्रीलाई परेन के गर्ने मैले त भनेकै थिएँ त्यो कुराले गर्दा पनि सदनमा बोल्नै पऱ्यो होइन हुन्छ नि त तिमीले पारिदिएनौ भन्दा मैले त दिएको थिएँ मैले भनेको थिएँ भन्नलाई पनि त्यो लोक रुझान गर्नको निम्ति पनि के गर्नु पऱ्यो भन्दाखेरि त्यो भन्नुपर्ने स्थिति छ क्या कतिपय कुराहरू यो फेरि के हो भने पब्लिकै समस्या हो यो यो हामीले तलबाट भन्छौँ नि माननीयलाई उहाँहरूले चाहिँ नि विकास निर्माणै गर्ने हो ओडाले गर्ने काम पनि माननीयले गरिदिनुपर्ने पालिकाले गर्ने काम पनि माननीयले नै गरिदिनुपर्ने सानसाना फाइल बोकेर चाहिँ मन्त्रालयमा धाइदिनुपर्ने भन्ने खालको पुरानो ट्रेन्ड हुन्छ यो सोचाइ र यो प्रवृत्तिको अन्त्य नभएसम्म यस्ता समस्याहरू आइरहन्छ सर अब यो बजेटको छलफल हुँदै गर्दाखेरि जस्तो अहिलेको सत्ता गठबन्धनको ठुलो दल नेकपा एमालेका अध्यक्ष र उहाँका चाहिँ त्यो सोही दलका माननीयज्यूहरूको जुन अभिव्यक्ति छ नि त्यो स्वाभाविकै हो यो अब एमा यसो छ अब त्यो त मैले अगाडि भने बजेटमा असन्तुष्टि उहाँहरूको पनि देखिहाल्यो अब बजेटको कुरा के हुन्छ भन्दाखेरि अब बहु पुरै ल्याएर पढाउने भन्ने त हुँदैन नि बजेटको ट्रेन्ड त होइन नि त सत्ता साझेदार दलहरूलाई मान्नेवटा सबै पहिला बजेटको किताब पढाउने अनि बजेट पास गर्ने त्यो पास गरेर ल्याएर भन्ने त मिल्दै मिल्दैन यो अब अलिकति छलफल पुगेन भन्ने चाहिँ कुरा होला होइन होला त्यो कुराले हामीले स्वीकार गर्नु नै पर्दछ र जहाँसम्म फेरि सत्तापक्षका मेजर दलका प्रमुखले जे टिप्पणी गर्नुभयो भने चाहिँ त्यो त्यसलाई अस्वाभाविक मान्न सके अस्वाभाविक होइन उहाँले चाहिँ नै होइन यो बजेट पासै हुन दिन्न यसलाई संशोधन नभइकन हामी टेबल नै गर्न दिँदैनौँ अथवा पासै गर्न दिँदैनौँ हुँदैन भन्ने खालको संशोधन नगरिकन धरै छैन भन्ने हिसाबको पनि त्यो कोणबाट नै छैन त्यो अलिकति के भने टिप्पणी हो त्यसलाई तर अलिकति त्यसले बुझ्छौँ त्यसलाई धेरै असन्तुष्टिभन्दा पनि यस्तो गरेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने खालको उहाँको कुराकानी हो त्यसलाई शिक्षाको रूपमा लिनुपर्छ र त्यस्ता नमिलेका कुरा कहीँ छन् भने मिलाउनु पनि सक्ने ठाउँ छन् भने मिलाउनु नै पर्छ र उहाँहरूले चाहिँ यो बजेटमा उहाँहरूको असन्तुष्टिको कारणले यो बजेट चाहिँ नि पास नहुने त्यसलाई प्रभावित हुने भन्ने त छैन उहाँहरू चाहिँ सर्लक्क यो अहिले सत्तापक्षीय जुन गठबन्धन अथवा सहकारी गरेका दलहरू जो छन् यसमा एकमत छ कि यो बजेटलाई पास गरेर लिएर जाने त्यही त त्यो बजेटमाथि छलफल मात्रै सुरु भएको छ यसको पास गर्ने प्रक्रिया पनि अब बाँकी नै छ तर यही बिचमा जुन किसिमले यो सरकार परिवर्तन खटपटका कुराहरू बाहिर आइराखेका छन् यो चाहिँ यो कति स्वाभाविक हो अर्थात् यो खालि यो प्रसङ्ग एउटा चाहिँ भनौँ न के यहाँको विश्लेषण के छ यो विषयमा अब यो त्यस्तो जेन्युन प्रश्न हो जस्तो मलाई लाग्दैन अहिलेको होइन अहिले जो विषय उठिरहेछ नि हजुर अहिले त्यो अलिकति त्यो भित्रबाट भन्दा बाहिरबाट भनौँ यहाँ बाटो सतही छन् सतही छन्
त्यो कारणले गर्दा अहिलेको परिस्थितिमा सरकार परिवर्तन गर्ने अथवा त्यस्तो चाहिँ नि स्थिति त्यस्तो छैन. मात्रै के छ भने केही मन्त्रीहरूले चाहिँ भने जस्तो काम गरेनन् भन्ने गुनासो छ फेरि. हजुर, होइन, त्यो चाहे राष्ट्रिय स्वतन्त्र पार्टीमा किन नहोस्, चाहे चाहिँ अन्य दलहरूमा किन नहोस्, होइन, ए अलिकतिले जो जनपक्षीय काम जति गर्न पर्थ्यो, जुन स्पिडमा गर्न पर्थ्यो, त्यो त अलि भयो छैन है. प्रधानमन्त्रीको जुन स्पिड छ त्यो स्पिड अलि पुगिरहेको छैन है भन्ने खालको त अलिअलि छ. यसमा केही चाहिँ नि मन्त्रीहरूलाई पनि यहाँ चाहिँ केही दलहरूलाई पनि सरकारमा सहभागी गराउनु पर्ने छ. केही मन्त्रीहरू अलिकति अदल बदल त हुने नै भइहाले. यसैको कारणले गर्दाखेरि सत्ता अथवा सरकार अथवा प्रधानमन्त्री नै फेरबदल हुने हो कि भन्ने खालका जुन कुराहरू अहिले सतहमा उठेका छन् ती जेन्युन होइनन्. भनेपछि अहिलेको समीकरणले यो चाहिँ इन्ट्याक्ट नै रहन्छ? रहन्छ यो एकदम. तर जसरी चाहिँ यो अहिले चाहिँ कुराहरू उठिराखेका छन् अर्थात् अहिलेको असन्तुष्टि जुन किसिमको एक तहसम्म त्यो देखिएको पनि अवस्था छ र कङ्ग्रेस जस्तो दल जो चाहिँ सत्तामा आउनको लागि अग्रसर भएका भएको अर्थात् इच्छा गरिराखेको त्यो कतै न कतै देखिराखेको कतै न कतैबाट त्यो चाहिँ सङ्केत जस्तो पनि देखिराखेको अवस्थामा दल साना दलहरूको विषयमा साना दलको जुन किसिमको चाहिँ एउटा अहिलेको क्रियाकलापहरू देखिराखेका छन् त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब नेपाल जस्तो ठाउँमा नेपालको राजनीतिमा कति बेला के हुन्छ त्यो त फेरि भन्न सकिँदैन. यसो छ, प्रतिपक्षले अहिले त मतलब कुनै मौका पाउँदाखेरि आफ्नो नेतृत्वमा बनाउन सकिन्छ कि भन्ने कोसिस गर्नु, त्यो चाहना राख्नु अथवा इच्छा हुनु अथवा भित्री मनले त्यो कुरा सोच्नु, ती कुरा सामान्य नै कुरा हुन्, त्यो स्वाभाविक पनि लाग्छ त्यसलाई. तर त्यो परिस्थिति अहिले छैन छैन. त्यहाँ मेजर हिसाबले चाहिँ नि उहाँ त्यो छलफलमा त्यहाँ उहाँहरू चाहिँ हुनुहुन्न. यो अहिले त्यो किनभने यो सत्तालाई चाहिँ नि अथवा ढाल्न सक्ने भनौँ सरकारलाई उहाँहरूले त्यो चाहिने कुरामा विश्वास उहाँहरूलाई अहिले छैन पनि छैन. त्यो एक्सर्साइजबाट त्यहाँ पुग्नुभएकै छैन नि त. त्यतातर्फ उहाँको एक्सर्साइज मेजर रूपमा छैन भन्ने लाग्छ मलाई. तर नि सर, जस्तो अब अहिले यो एमालेसँगको यो अहिलेको फेरि जुन सहकार्य फागुन 21 सुरु भएको सहकार्य त्यो पछाडि बनेको सरकारका मन्त्रीहरू र सरकारले गरेको कामकार कारवाहीभन्दा अघिल्लो कङ्ग्रेससँगको गठबन्धनमा जसरी चाहिँ क्याबिनेटले क्याबिनेटमा रहेका मन्त्रीहरूले काम गरिराख्नु भएको थियो मन्त्रालयगत रूपमा उहाँहरूको पर्फर्मेन्स अलिक राम्रो हो होइन? अहिले पनि नराम्रो त भन्न सकिँदैन तर अहिलेको परिस्थितिमा प्रधानमन्त्रीको जुन होटुटी छ अथवा जुन इच्छा शक्ति छ त्यो लयमा चाहिँ अलिकति पुग्नुभएको छैन कि अलिकति क्षमताले भ्याएको छैन कि अथवा त्यो ढङ्गबाट चाहिँ एक्सर्साइज अलिकति पुगेन कि भन्ने छलफल भएको छ. किनभने 100 दिनको कुरा नै छ अहिले त्यो भएको यसको समीक्षा हामीले गर्दै अगाडि बढेका छौँ. यसलाई सुधार हुँदै जान्छ जस्तो लाग्छ मलाई. माओवादीकै जो चाहिँ क्याबिनेटमा मिनिस्टरहरू हुनुहुन्छ उहाँहरूको विषयमा चाहिँ के भन्नुहुन्छ? अहिले समग्र मन्त्रालयको कुरा गरौँ न. अहिले अहिले पर्फर्मेन्सको कुरा जुन जसरी चाहिँ आउनुपर्ने हो हरेक मन्त्रालय अब नयाँ जानेलाई रोज्ने भन्ने शक्ति पनि हुनुहुन्छ नि त हाम्रोमा. अनि उहाँहरूले पनि राम्रो पर्फर्मेन्स आफ्नो ठाउँमा देखाउनु पऱ्यो. कतिपय ठाउँमा मैले सुन्छु ए अब सरकारलाई दिएको समर्थन मन्त्रीले नै के गर्ने भनेर बोलेको जस्तो आउँछ. आफ्नो मन्त्रालय राम्रोसँग सम्हाल्नुहोस् न, आफूले उत्कृष्ट चाहिँ पर्फर्मेन्स एकदम चाहिँ राम्रो त्यसमा श्रेष्ठता हासिल गर्नुहोस् न. हाम्रो क्षमता जे छ त्यो प्रस्तुत गर्नुहोस् न, गरिदिनुहोस् न भन्ने हो कि हाम्रो, होइन अर्कोलाई किन आलोचना गर्ने? पहिला आफ्नो काम गरौँ अनि अरूलाई भनौँ न त. भनेपछि सरको सरले अहिले व्यक्त गर्नुभएको विचारबाट हामी र हामीलाई हेरिराखेका दर्शक श्रोता सबै चाहिँ के प्रश्न हुँदा हुन्छ भनेदेखि यो सरकार अहिले नै बदलिनेवाला छैन? छैन छैन, यो 84 सम्मै हो, 84 सम्मै जान्छ. अहिलेको जुन सोचाइ छ अहिलेको सोचाइको हिसाबले हेर्दाखेरि यो 84 सम्म यही सरकार जान्छ. आलो पालो केही हुने सम्भावना त्यो कुरा पनि अब लिडरहरूले अन्डरस्ट्यान्डिङ गरिसकेका छन् जस्तो लाग्छ. त्यो तपाईँ हामीले सबैले सङ्केत पाइसकेका छौँ. तर यो चाहिँ 84 आम चुनावसम्म नै यो जान्छ भन्नेमा तपाईँ चाहिँ ढुक्क हुनुहुन्छ? यो यो समीकरणै जान्छ, यो समीकरणै जान्छ. यो चाहिँ ठ्याक्कै चाहिँ माओवादी र अब नेकपा एमालेको यो समीकरण चाहिँ यो गठबन्धन होइन भन्ने आएछ होइन, यसलाई चाहिँ समीकरण मात्रै भन्ने आएछ, वास्तविकता पनि त्यही हो? यो अहिले समीकरण हो यो, किनभने यो वामपन्थीहरूको गठबन्धन वामपन्थी मात्रै हुनुहुन्न यसमा, त्यो भएको कारणले गर्दाखेरि समीकरण हो.
सर यो नि अब यो अहिले जुन हिसाबले अब 79 को आम चुनावमा जुन किसिमको परिणाम आयो माओवादी पनि एउटा साइजमा आयो भलै तपाईहरुले अहिले नेतृत्व गरिराख्नु भएको छ धेरै दलहरु पार्लियामेन्टमा आए नयाँ भनेका दलहरु पनि आए पुरानामा नै गणना हुन थाल्यो माओवादी पनि हैन अहिलेको परिस्थितिमा तर यति धेरै हुँदा पनि खास गरिकन सत्ता गठबन्धनमै अब यो रासोपा पार्टी जुन छ उहाँका चाहिँ सभापति ज्यूलाई जुन किसिमको आक्षेपहरू थिए अहिले संसदीय समिति बनेर त्यो केही मथर भए जस्तो छ यद्यपि त्यसले काम गरेपछि रिपोर्ट कस्तो देला त्यो पनि अहिले चाहिँ मान्छेको पर्खाइको विषय भइराखेको छ तपाईँ जस्तो अब एउटा लामो समयदेखि यो राजनीति एउटा सिद्धान्त नैतिकताको पनि राजनीति गरेर आउनुभयो धेरै नेताहरूमाथि अर्थात् जसले चाहिँ जनताको विश्वास लिएर जो राजनीति गरिराख्नु भएको हुन्छ नि उहाँहरूमाथि प्रश्न उठ्यो बारम्बार भनौँ न अनगिन्ती प्रश्नहरू विभिन्न ठाउँबाट उठे भने त्यो खालि भनौँ न छानबिनको विषय मात्रै हो भनेर आफू त्यो पदमा रहिराख्ने प्रवृत्ति चाहिँ कति ठिक हो अब यहाँ सबभन्दा मुलुकमा हाम्रो राजनीतिमा देखिएको समस्या भनेको विश्वास पैदा गर्न नसक्नु राजनीतिमा विश्वास पैदा गर्न सक्नु नै सबभन्दा ठुलो चाहिँ नि हाम्रो चाहिँ नि उपलब्धि हुन्थ्यो तर अहिलेको परिस्थितिमा राजनीतिमा विश्वास प्राप्त छैन हरेक दलले त्यो देख्न आउँछ अहिले हामीले के हो भने जे काम गर्दा पनि गभर्मेन्टले गर्दा होस् स्थानीय सरकारले गर्दा होस् नेगेटिभ कुरा मात्रै अगाडि आउँछ गर्न खोजेको कुरामा आशङ्काहरू पैदा हुन्छ यसमा चाहिँ किन यस्तो भएको त भन्दाखेरि जे कुरा पनि चाहिँ विरोधको कुराहरू चाहिँ अगाडि सार्छ यसमा चाहिँ विश्वास कम भएर त्यो भएको कारणले गर्दाखेरि पहिला हामीले राजनीतिमालाई विश्वासमा ल्याउँ त्यो बाटोतर्फ अगाडि ल्याउँ यो गर्नको निम्ति अब आयो आरोप त आइहाल्छ नि आरोप आउँछ प्रत्यारोप आउँछ त्यो सबै हिसाब हेर्दाखेरि सुशासन कायम गर्ने भन्ने चाहिँ कुराको प्रधानमन्त्रीको जुन एउटा लक्ष्य छ र जुन एउटा अभियानमै हुनुहुन्छ उहाँ आफ्नो टाउकोमा आफै आगो नसल्काइकन अरूलाई चाहिँ नि सबक सिकाउन सकिँदैन भन्ने खालको जुन मान्यता हो त्यो भइसकेपछि अब अरू जो माननीयहरूलाई जो मन्त्रीजीहरूलाई पनि जो क्वेसनहरू छन् भने त्यो निवारण गर्ने जिम्मेवारी उहाँकै नै हो यसमा चाहिँ डराउनु हुँदैन अनि बचाउ गर्नुपर्ने अवस्था भयो यहाँ त होइन बचाउ पनि त्यो पनि जरुरी थिएन कि किनभने त्यो बचाउ त यो मानेमा गर्नु पर्यो त्यति बेला भने जहाँ सदनमा उहाँलाई बोल्नै दिएन आफ्नो एउटा मन्त्री परिषदको सदस्यलाई क्वेसन भएको छ त्यहीमा चाहिँ बोल्न दिइँदैन अथवा रविजीलाई सदनमा बोल्न नदिएको सन्दर्भमा त्यति बेला प्रधानमन्त्रीजी आफ्नो सदस्यको बारेमा बोल्नुपर्ने स्थिति थियो होइन र त्यहीमा चाहिँ अर्को सत्ता पछि मेजर दल नेकपा एमालेको अध्यक्ष पनि बोल्नुपर्ने स्थिति आयो त्यहाँ त्यति बेला जब उहाँले चाहिँ बोल्ने अवसर सिर्जना भयो त्यसपछि त बाटो खोलिहाल्यो अब त्यसको निवारण कसले गर्ने हो त त्यसको निरूपण कसले गर्ने हो त भन्दाखेरि त्यसको जवाब कसले दिने हो भन्दाखेरि जो माथि प्रश्न छ उहाँले नै त्यसलाई चाहिँ सुन्दर तरिकाबाट जवाब दिनुपर्ने हुन्छ अहिले कानुनी हिसाबबाट उहाँले चाहिँ जवाब दिनुपर्ने हुन्छ अब छ नि अब त्यो एउटा समितिहरू बनेको छ त व्यवहारिक रूपमा पनि उहाँले चाहिँ त्यसलाई सहजीकरण गरिदिनुपर्ने हुन्छ यस्तो भयो भने विश्वास पैदा हुन्छ नत्रबाट के हुन्छ भने राजनीतिमा जुन उहाँप्रति चाहिँ विश्वास थियो अरे अलि नयाँ पङ्क्ति मान्छेहरू आशा थियो नि त त्यसले उहाँलाई मात्रै घाटा तुलाउन समग्र राजनीतिलाई नै धमिलो बनाउँछ त्यो कारणले गर्दाखेरि पनि यो घटनाबाट उहाँहरू विश्वास पैदा गर्नुपर्छ र उहाँलाई त्यो मौका पनि हो छानबिन समिति जुन भनेको छ उहाँले आफ्नो चाहिँ फेरि प्रस्तुत गर्ने हो आफूले चाहिँ यहाँबाट चाहिँ आम पब्लिकबाट अथवा लगाइएका लाञ्छनाहरू जे छन् त्यो आरोप त्यहाँबाट मुक्त हुने एउटा अवसर पनि हो अहिले रविजी जस्तो उहाँमाथि काहीँ पनि मुलुकभरि कतै पनि छानबिन भएको छैन अर्थात् अनुसन्धान भएको छैन भन्ने हिसाबले महान्यायाधिवक्ताको कार्यालयले जुन चिट दिएको थियो उहाँले त्यो सबैलाई देखाउनु भयो सिआइबीले त छानबिन त गराएर छ पोखरातिर त फेरि त्यो चाहिँ के हो सर त्यो सत्ताको दुरुपयोग हो कि के भन्ने त्यसलाई अब मुद्दा अदालतमा मुद्दा नपरिसकेको कारण भएको हुनाले महान्यायाधिवक्ताले त्यो भन्नुभयो किनभने सरकारी वकिलले लैजाने हो नि त मुद्दा त अदालतमा अदालतमा पुगि नसकेको र पुलिसको लेभलबाट आधारभूत रूपमा अलिकति चाहिँ नि छलफलहरू भएको डकुमेन्टहरू केन्द्रित भएका भन्ने चाहिँ कुरामा थियो अब महान्यायाधिवक्तालाई थाहा हुने कहाँ भने सरकारी वकिलले मुद्दा चाहिँ नि अदालतमा पेस गर्ने भनेर लैजाँदा मात्रै थाहा हुने कुरा हो त्यो भएको कानुनी रूपमा उहाँले त्यो कुरा चाहिँ नि भन्नुभयो भन्ने मलाई लाग्छ उहाँको के भएको छ भन्दाखेरि त्यहाँ तल नै त्यो चाहिँ नि उजुरीको रूपमा मात्रै छ त्यहीमा अनुसन्धान भएर त्यहीमा चाहिँ के छ भन्दा अभियोग पत्र चाहिँ तयार भएर गइ नसकेको अवस्था रहेछ त्यसलाई पनि त्यो कुरा पनि सर्वोच्च अदालतले एउटा होइन आदेश दिएको छ त्यो अनुसार चाहिँ होला
सर अब यो अहिले जसरी यो सरकारको चाहिँ अब अहिले चाहिँ कसैको पनि बहुमत नभएको कारणले गर्दा विभिन्न दलहरूलाई लगेर जानुपर्ने त एउटा चाहिँ परिस्थिति बाध्यता पनि हो. गठबन्धन र गठबन्धनका सहयात्री बिना कसैले पनि सरकार चलाउनु पर्ने अवस्था चलाउन सक्ने अवस्था नभएको हिसाबले गर्दाखेरि सानातिना कमी कमजोरीलाई त अब भनौँ न त्यो ढाकछोप गरेर अर्थात् त्यसलाई चाहिँ अन्डरस्ट्यान्डिङ गरेर कन्सिडर गरेर नै अगाडि बढ्नु पर्ने अवस्था त रहला. तर यसरी यो हिसाबले जाँदा पनि जनतामा त फेरि एउटा विश्वास जुन अहिलेको प्रणालीप्रति विश्वास जगाउनको लागि होइन यो ठिकै भइराखेको छ है भन्ने चाहिँ देखाउनको लागि त जनविश्वास जगाउने काममा त अहिलेको जुन किसिमको दलहरू मिलेर अहिले गठबन्धन गरिराख्नु भएको छ सरकार चलाइराख्नु भएको छ त्यसले खालि यहाँले पनि भन्नुभयो पोजिटिभ भाइब्स त त्यो दिइराखेको छैन नि सर. त्यही त मैले भन्दैछु यसमा चाहिँ के हुन्छ हरेक दलहरूले त्यसमा के हुनुपर्छ भन्ने एउटा सत्ता समीकरण गठबन्धन भन्ने एउटा कुरा हो र अरू चाहिने गर्नुपर्ने कुरा राजनीतिक इमान्दारिताका कुराहरू जवाबदेहीका कुराहरू हरेकले आफ्नो आफ्नो दलले गर्नुपर्दछ भन्ने मलाई लाग्छ. अब यसमा जे कुरा पनि सम्झौता गरेर सत्ता टिकाइरहने बसिरहने भन्ने प्रधानमन्त्रीको पनि नहोला नि त त्यस्तो त हुँदैन होला जहाँसम्म लाग्छ. सुशासन भनिसकेपछि जो व्यक्ति छ रविजीमा त्यस्तो किसिमको भोलि छानबिनले चाहिँ देखायो भने त्यसमा उहाँले पनि क्लियर गर्नुपर्छ आफूलाई गर्छ त्यो कुरा आफ्नो आफ्नो लडाइँ आफै लड्नु पऱ्यो नि पऱ्यो आफ्नो जवाब आफै दिनु पऱ्यो राजनीतिक राजनीतिज्ञ माथि अर्थात् राजनीति गर्छु भनेर देश र जनता देशको मुहार फेर्छु भनेर अगाडि आयो. यहाँ मान्छेहरू के भन्छ भने रविजीलाई चाहिँ केही अब छानबिनमा अलिकति चाहिँ आरोप अथवा केही आयो भने त्यो राजसभा नै सरकारमा हट्ने भयो यो त राजनीति भएन नि. व्यक्तिमा माथि जे आरोपहरू लगाइएका छन् त्यो गृहमन्त्रीमाथि लागेको आरोपहरू होइन. त्यो चाहिँ समग्र रूपमा अब नेपालको कन्टेक्स्टमा चाहिँ दलमा दलभन्दा त्यहाँका नेताहरू हाबी भएको त फेरि त्यो त्यो फेरि जो जहाँ जो जो भयो उसले उसले उसैले पनि कानुनी दायरामा आउने हो व्यक्ति आउने कुरा हो. यसमा समग्र दललाई चाहिँ नि मुस्न हुँदैन किनभने राष्ट्रसभाभित्र पनि यो बारेमा बहस भएको छ नि. अगाडिको गठबन्धनमा पनि उहाँ हुनुहुन्थ्यो नि पहिला आउँदाखेरि रविजीको केस नागरिकताको केस लिएर चाहिँ हट्दाखेरि सबैजना हट्नु पऱ्यो त्यस्तो स्थिति अहिले हुँदैन. तपाईँ नोट डाउन गर्नु होला त हुँदैन त्यो चाहिँ राजनीतिक मुभ थिएन भन्ने नै हो तपाईँको बुझाइ अहिले नै नै त्यति बेला सबै हट्यो नि रविजी सरकारबाट हट्नुपर्ने अथवा सांसद पद त्यति बेला निलम्बन खारेज भयो नि त हो अनि सरकारबाट सबै बाहिरिनु भयो नि त्यति बेला त उहाँहरूको सुझबुझपूर्ण निर्णय थियो त त्यस्तो त थियो त यही हो त होइन नि त्यो राजनीतिक थिएन थिएन त्यो राजनीतिक थिएन नि त अहिले उहाँहरू अलिक परिपक्व पनि हुँदै आउनुभएको छ. अब कुनै व्यक्तिमाथि कुनै त्यस्ता प्रश्नहरू आए कानुनी भने त्यसको निवारण गर्दै जाने हो समग्र दल र राजनीतिलाई त्यसमा सँगसँगै लिएर जाने होइन भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूभित्र त्यो छलफल चलेकै छ. यो निकै पेचिलो विषय छ तपाईँले पनि बारम्बार बोलेका अभिव्यक्तिहरू हामीले सञ्चार माध्यममा सुनेका छौँ यो चाहिँ सत्यनिरूपण र यो मेलमिलापको विषयमा नि सर. अहिले तपाईँहरूकै सरकार छ यो लामो चाहिँ शान्ति बृहत शान्ति सम्झौताको झन्डै 18-20 वर्ष हुन लागिसक्यो यो अझै समाधानको दिशामा गइराखेको छैन के लाग्छ यसपालि प्रचण्डजी चाहिँ तेस्रोचोटि प्रधानमन्त्री भइराख्दाखेरि यसले निकास पाउला. अब यो हेर्नुहोस् चाहिँ नि शान्ति प्रक्रियाको बाँकी कार्यभार भनेको यो सत्यनिरूपणको कुराहरू जुन छ यो धेरै अगाडि नै टुङ्गिनु पर्थ्यो. यो माओवादीको मात्रै विषयवस्तु होइन मान्छेलाई के लागेको छ भने यो चाहिँ नि विद्रोही पार्टी भएको हुनाले माओवादीप्रति मात्रै केन्द्रित छ कि यसको समाधान भएन भने माओवादीलाई मात्रै समस्या हुन्छ कि भन्ने लाग्छ. हामीले बुझ्नुपर्ने कुरा के छ भने त्यति बेला द्वन्द्वमा मेजर दुईवटा फ्याक्टरहरू थिए एउटा नेपाली सेना तत्कालको शाही सेना अर्को विद्रोही चाहिँ माओवादी पार्टी है. अब यसमा चाहिँ के छ भन्दाखेरि सत्यनिरूपण गरौँ सत्यनिरूपण तथा मेलमिलाप आयोग नामै त्यो छ पहिला सत्यनिरूपण गरौँ त्यसमा भनेको कुरा के हो भने जघन्य अपराधहरू जो चाहिँ नि अन्तर्राष्ट्रिय कानुनभन्दा पनि बाहिर छन् अथवा कोही व्यक्तिगत हिसाबले घटेका घटनाहरू पनि होलान् ऋषिविले आदि इत्यादि ती कुराहरू चाहिँ छन् भने त्यसको निम्ति छानबिन गरौँ त्यसलाई पनि कानुनी दायरामा ल्याउँ भन्ने कुरा इच्छुक. समस्या यहाँ कहाँ छ भन्दाखेरि माओवादी पङ्क्तिभित्र छैन हेर्नुहोस् है मैले भनिदिन्छु तपाईँलाई यहाँ माओवादी के भन्छ भने कसैलाई चाहिने कहीँ भयो सुराकी भएको कारणले गर्दाखेरि यो कारवाही गऱ्यौँ भने आज वक्तव्य निकालेको छ त्यो त्यो कुरा एउटा उसको उसको आफ्नो हिसाबले आफ्नो अन्तर्राष्ट्रिय कानुन हिसाबले उसले गरेको छ. तपाईँ चाहिँ नि त्यति बेलाको
राज्य सत्ताले बन्दी बनाइएका विद्रोहीहरू भनौँ न 1000 भन्दा बढी चाहिँ के छन् अहिलेसम्म बेपत्ता छन् 1096 बेपत्ता छन् म भैरवनाथ गढमा म 27 महिनासम्म एकदमै म आँखामा पट्टी बाने बानेर 27 महिना हातगडी पछाडि बानेर खुट्टामा नेल बानेर हामीले कहिले खान पायौँ कहिले पाएनौँ गुन्द्री चाहिँ नि ओछाका गुन्द्री र बोरा खाएर हामी चाहिँ नि भित्ता चाटेर हामी चाहिँ नि बाँच्यौँ बाँचेर आएको पात्र म छु म सँगसँगै त्यहाँ भएका 49 बन्दीहरू अहिलेसम्म त्यहीँबाट बेपत्ता छन् यो कुरा मैले अहिले भने होइन त्यति बेलादेखि जुन बेला म रिहा भएँ त्यति बेलादेखि भन्दै आएको विषय हो र अदालतमा पनि हामीले यो विषयबाट इन्ट्रेस्ट हामीले गरेका पनि छौँ अब ती कहाँ गए त यी यस्तै गएर 1000 समथिङ छन् अब समस्या कहाँ छ भन्नुहुन्छ भने यो राज्यलाई अहिले नेपाली सेनालाई हामीले त्यो दोष लिन दिन चाहन्नौँ अहिले हामी यसलाई मेलमिलापमै चुगाउनुपर्छ भन्नेमा छौँ हामी यति बेला निरूपण त हुनु पऱ्यो नि के हो त उहाँहरू क्रियाको बहन पाउनु पऱ्यो कि परेन कहाँ गए त्यहाँ थिए महिनौ दिन त्यहाँ थिएँ हामीसँग सँगै हामी त्यहीँ थियौँ कहाँ गए सक्नुहुन्छ नि नाम त मैले भनेको मात्रै कुरा होइन संयुक्त राष्ट्रसङ्घ उच्चायुक्तको मानवाधिकारको उच्चायुक्त कार्यालयले त्यो के गरेको छ एउटा प्रतिवेदन 49 समेत नाम राखेर प्रतिवेदनै एउटा बुकलेट बनाएको छ नि त सरकारलाई दिएको छ नि त्यो कुरा त मैले भने होइन त्यो मेरो साथीको बारेमा मैले भने भन्ने कुरा लाग्न सक्छ अहिले भने होइन त्यति बेलै शिवपुरीको जङ्गलमा लगेर ती मान्छेहरू चाहिँ नि बेपत्ता बनाइएको छ भन्ने कुरा उसले दावा गरेको छ त्यति बेला भन्दा अब युगबाट अड्केको छ कि कुरा माओवादी र अहिलेको सेनामा एमा चाहिँ नि अन्डरस्ट्यान्डिङ छ किनभने एक यो कुरालाई धेरै चाहिँ नि हामीले लम्बाएर धेरै नजाउँ नेपाली काङ्ग्रेसमा पनि त्यो कुरा अब अलिकति घिजोल्न यहाँ कहाँ खोजिएको छ भने अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरू यताउति हुँदै मिल्दैन दिने कि हाम्रो शान्ति सम्झौता यहाँ जुन भयो यो के अन्तर्राष्ट्रिय अभ्यास अनुसार भएको हो त होइन नि यो त नेपालको मौलिक हामीले अभ्यास गरे हो नि यहाँ त हामीले गऱ्यौँ नि सेना समायोजन हामीले मौलिक तरिकाबाट गऱ्यौँ शान्ति सम्झौता हामीले मौलिक तरिकाबाट हामीले गऱ्यौँ भने योलाई पनि हामीले मौलिक तरिकाबाट हल गर्नुपर्छ यसलाई एउटा राजनीतिक कानुनी हिसाबले यसलाई चाहिने के गर्नुपर्छ कानुनी हिसाबको मात्रै हामीले हेरेर हुँदैन राजनीतिक कानुनी र मानवाधिकारवादीको कोणबाट यो विषय टुङ्गाउनुपर्छ र मुख्यत राजनीति एउटा राष्ट्रिय सहमति यसमा हुनुपर्छ यसमा माओवादी काङ्ग्रेस एमाले भन्ने चाहिँ कुरा गर्नु हुँदैन यसमा राष्ट्रिय सहमति कायम गरौँ र यो शान्ति सम्झौताको बाँकी कार्यभार जुन हो यसलाई टुङ्गाइदेऊ भन्ने अहिले छ अहिले विधेयक चाहिँ सदनमा छ मेरो विचारमा अहिले यही सदनबाट अहिले यही बजेट यो अधिवेशनबाट यो कुरा टुङ्गो लागेर अगाडि जान्छ पीडितले चाहिँ न्याय पाउने कुरा छ नि त यसमा त हो नि अब यसलाई हामीले अल्झाइराख्यौँ भने अनि यो त धेरै सुन्नुहोस् होइन हामीले यसलाई अल्झाइराख्यौँ भने बल्झाइराख्यौँ भने मान्छेहरूले भन्छन् माओवादीलाई घाँटीमा घन्टी झुन्ड्याउने झुन्डाएको पो हो कि भन्छ नि मान्छे त्यो होइन त्यति मात्रै यहाँ त हजारौँ हजार जो त्यस्ता पीडितहरू छन् नि अरू पनि छन् नि राज्य पक्षबाट भए विद्रोही पक्षबाट भए जो पीडितहरू छन् ती पीडितहरूलाई न्याय दिनको निम्ति क्षतिपूर्ति दिनको निम्ति होइन उहाँहरूलाई सम्मान गर्नको निम्ति घोषणा गर्नु पर्दैन अनि त्यो चाहिने किन कहिले गर्ने त त्यो क्षतिपूर्ति कहिले दिने त न त्यो मेलमिलापमा लगेर सत्य निरूपण गरौँ अनि मेलमिलापमा गएर टुङ्गाउँ भनेको त पीडितहरूको लागि एउटा न्याय हो नि त त्यो त्यसमा किन अल्झाउने यहाँ एमा चाहिँ हामीले राजनीति नगरौँ यो कुरा टुङ्गौँ एमा राज्य पक्षबाट एमा सुरक्षा निकाय अथवा चाहिँ नि सेना र माओवादीको पङ्क्ति जुन छ यसमा चाहिँ नि एकदम क्लियर छ एमा हाम्रो कुनै द्वन्द्व छैन हो घटना घटे अलिकति मैले भन्छु राज्य पक्षबाट त्यो जति जिम्मेवार हुनुपर्ने राज्य पक्ष त्यहाँबाट ठुलो गैर जिम्मेवारपूर्ण कामहरू चाहिँ भएको छ त्यति बेला त्यो कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय उनीहरू यहाँ अल्झाएको छ क्या चिज ल मानौ भैरवनाथ गढको चाहिँ त्यो 49 खोइ भन्ने कुरा गऱ्यो भने त यहाँ त गाह्रो छ त कुरा त सद्दाम हुसेनलाई 14 जेल बन्दीमा भएकाहरूलाई चाहिँ नि कत्लेआम गरेको कारणले गर्दा फाँसी दिएको होइन अन्तर्राष्ट्रिय अदालतले त्यो कानुनले त्यहाँको कानुन निर्माण गरेर गरेको होइन र हो नि त भन्दा सत्ता राज्य सत्ता जो हुन्छ त्यो कुरा अलिकति गम्भीर र अलि सेन्सिटिभ पनि भएको कारणले गर्दा यी कुराहरूलाई राजनीतिक हिसाबले नै हाम्रो मौलिक हिसाबले हामीले चाहिँ समाधान गरेर जानुपर्छ यसमा गिजोल्न हुँदैन भन्ने मेरो मान्यता छ
अब यही 49 जना जुन भैरवनाथ गणको प्रकरणको छ उहाँहरूकै जुन चाहिँ बेपत्ता उहाँहरूलाई जसरी बनाइएको छ अर्थात् मारिएको भन्ने कुरा नै आयो नि त्यसमा त होइन त्यो त कसले भन्यो मारिएको भने त अरूले भनेको थियो राज्य बोल्नु पऱ्यो नि त त्यो कुरा त राज्यले अब यस्तो भयो भन्नु पऱ्यो नि त त्यो आफै पनि त अन्तर्राष्ट्रिय फेरि यो चाहिँ हाम्रो जुन चाहिँ मानव अधिकार हो फेरि त्यहाँ त्यो पनि छ हामीले त्यहाँ त्यही भएर त हामीले निरूपण गरौँ भन्यौँ नि त निरूपण गरिसकेपछि अनि मेलमिलाप किन राख्यो त सत्य निरूपण अनि मेलमिलाप किन भने होला त नि त्यस स्लोगनै छ नि त अथवा नारै छ अथवा शीर्षकै छ नि त सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता छानबिन आयोग पहिला चाहिँ नि छानबिन गरौँ पहिला निरूपण गरौँ न निरूपण भयो यहाँ यस्तो भएको रहेछ भन्ने कुरा गरौँ अनि मेलमिलाप गरौँ न पीडित पक्षहरू र चाहिँ होइन उहाँहरू चाहिँ नि एउटा मेलमिलापमा आउने भन्ने छ नि त यसको चाहिँ नि मूल्य मान्यता एमा गिजोलेर तपाईँले असाध्य हुनै नदिने यो टुक्नु नै नदिने हिसाबले जसरी चाहिने यो विदेशी शक्ति केन्द्रहरू जो डलरवादीहरू भन्छु मैले यो सम्पन्न भयो भने त के हुन्छ यहाँ चाहिने आफ्नो ड्युटी नै हुन्न आफ्नो काम जागिर होइन पेसा व्यवसाय जे छ उहाँहरूको बिजनेस यो त हट्छ अनमिन यहाँबाट नहटेको भए हामीले अब नफर्काइदिएको भए सेना समायोजन गर्नै गाह्रो थियो नि त त्यो पनि त हो त अनमिन यहाँबाट फिर्ता भइसकेपछि भयो हाम्रो मौलिक तरिकाले हामीले गरे हो नि अनमिन यहाँ हुने बेलासम्म त हुँदै भएन नि त्यो लिङ्गरिङ जस्तो नै हो यसलाई यो सत्य निर्माणको कुरालाई पनि हामीले मौलिक ढङ्गबाट हामीले चाहिँ हल गर्नुपर्छ जस्तो नि सर यो सत्य निरूपणको कुराले चाहिँ लामो समयदेखि चाहिँ यो चाहिँ समाधान नपाउँदाखेरि जस्तो सर्वोच्चमा चाहिँ बेला बेला यस्तै मुद्दाहरू लिएर चाहिँ त्यहाँ पुग्ने गरेको छ होइन पूर्व सभामुख अग्नि सापकोटाज्यूकोदेखि लिएर प्रधानमन्त्री प्रचण्डको पनि यो चाहिँ 5,000 वाला कुराले चाहिँ अदालतमा प्रवेश पाएको थियो यो के छ यो समाधान नहुनुकै चाहिँ बाई प्रोडक्ट यसो हुन्छ कि के हो यो अदालतलाई हेर्नै मिल्दैन यो यसलाई अदालतले गएको मैले पनि मुद्दा हालेको छु नि त म पनि 27 महिनासम्म बेपत्ता भएँ नि म बेपत्ता किन भएँ भन्ने मैले क्वेसन गरिरहेको छु नि त राज्यले मलाई बेपत्ता बनाउनु पाउँछ र मलाई यातना दिन पाउँछ र होइन बन्दी बनाएर अनि मेरा साथी कहाँ गए त्यति बेला भने त्यति बेला अदालतले के भनेको छ यो सत्य निरूपणसँग जोडिएको केस भएको मुद्दा भएको हुनाले यो सत्य निरूपणबाट टुङ्गिनी भनेर पठाइदिएको छ भने अरू कुनै व्यक्ति विशेषको त्यो ल्याएर अदालतमा हेर्न मिल्दैन यो कुरा समग्र सत्य निरूपणले हेर्ने कुरा हो यी चाहिँ यो जे मुद्दा छ यी मुद्दा त्यति बेला चाहिँ ऐन नै त्यो थियो कि तपाईँको चाहिने आतङ्कारी विध्वंसात्मक हो कि केही भन्ने ऐन थियो नि आतङ्कारी ऐन थियो एउटा त्यो ऐन नै खारेज भएको अवस्था हो जुन ऐन अन्तर्गत चाहिँ नि मुद्दा लगाइएको थियो त्यो ऐन नै खारेज भएको छ नि अहिले त भनिसकेपछि त यो कुरा समग्र कुरालाई के हो भने त्यस्ता क्वेसनहरू आए होइन मुद्दाहरू आयो भने यसलाई चाहिँ नि सत्य निरूपणमा गएर त्यहाँ टुङ्गाउने भनेर त्यो निकाय नै छुट्टै बनाइएको छ नि त्यो भएको भनेर अदालतले यो कुरामा प्रवेश गर्न पनि हुँदैन कहिले कहिले टुच्चटुच्च पारे जस्तो पनि सुनिन्छ तर यहाँबाट अदालतबाट यो कुरा टुङ्गाउने होइन यो त्यही सत्य निरूपणबाट टुङ्गाउनुपर्छ छिटोभन्दा छिटो यो हामीले चाहिँ आयोग गठन गरेर छिटोभन्दा छिटो यही अहिलेकै अधिवेशनबाट हामीले विधेयकहरू पास गरेर हामीले चाहिँ यसलाई चाहिँ टुङ्गाउनु पर्ने हुन्छ यति लामो झन्डै 2 दशकसम्म चाहिँ यो त्यतिकै पेन्डिङ रहनुमा खालि यहाँले भने जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले आफ्नो स्वार्थ अनुसार खेले मात्रै कि राजनीतिक दलहरू जो चाहिँ निरन्तर माओवादी आफै पनि सरकारमा त अर्थात् शक्तिको सेरोफेरोमा सत्ताको सेरोफेरोमा त माओवादीको यो यात्रामा जहिले पनि माओवादी त्यहाँ छ आफूलाई पनि त काहीँ न काहीँ समीक्षा त गर्नु पर्ला यसो छ यसमा सकभर माओवादीको कुरा के हो भन्दा यो कुरालाई अल्पमत बहुमत नबनाऊ सकभर राष्ट्रिय सहमति कायम गरौँ भन्ने हो जसरी हामी शान्ति सम्झौता गरी यहाँसम्म हामी संविधान पनि हामीले राष्ट्रिय सहमति कायम गरेर बनाएको हो नि त यहाँसम्म आइसकेपछि त्यही एउटा बाँकी काम किन अल्पमत र बहुमत गरी यसले त बहुमत पास गर्ने हुन्छ हुन त विधेयक नहुने त होइन नि त हुन्छ सकभर के हुन्छ भन्दाखेरि यसलाई चाहिँ नि सहमतिले गरौँ भन्ने चाहिँ अहिले मेजर दलका नेताहरू पनि यसमा सहमतै हुनुहुन्छ र अहिले प्रधानमन्त्री किन प्रचण्ड बनाउनु परेको होला हुनु परेको होला त विचार गरौँ न के माया गरेर दिएको होला त कसैले अहिले प्रचण्ड प्रधानमन्त्री नभइकन यो कुरा टुङ्गै लाग्दैन अरूले गर्नै सक्दैन यो कुरा धेरै गाह्रो छ आलोचना पनि होला उहाँहरू त्यो ठेक्न पनि पर्ला त्यो भएको कारणले गर्दाखेरि पनि अहिले प्रचण्ड नै प्रधानमन्त्री हुनुपर्ने कारण के होला त यो तर 1.5 वर्ष त गइसक्यो जान्छ होइन छलफल हुन्छ नि त यसमा यसमा हुन्छ पहिला त कानुन बनाउनु हामीले यसमा जुन विधेयक अहिले आएको छ त्यो विधेयकलाई हामीले पास गर्दा साथ यो कुराहरू छिटैभन्दा छिटो चाहिँ निरूपण भएर जान्छ
यो चाहिँ एउटा अदालती भाषा छ हैन यो जस्टिस चाहिँ डिले गरेको चाहिँ जस्टिस डिनाइड भनिन्छ हैन इज जस्टिस डिनाइड भनिन्छ लगभग त्यही बाटोमा गयो नि हैन यो त छिटो गर्नु पर्छ हो नि पीडित जनले चाहिँ छिटो भन्दा छिटो न्याय पाउनु पर्यो नि न्याय पाउनु पर्यो त्यो कुरा हो यो कुरा त सार्वभौम कुरा हो जस्तो यो धेरै अब चर्चाको विषय पनि हुने गर्छ सत्यनिरूपण आयोग जुन चाहिँ थियो पहिला होइन अब यसको म्याद सकिएपछि त्यहाँ 60,000 प्लस उजुरीहरू त थिए भनिन्छ नि सर त्यो विषयमा के भन्नु त्यो उजुरीमाथि चाहिँ नि आधारभूतमा अनुसन्धान भएकै छ होइन अनुसन्धान भएको छ को व्यक्ति कहाँ कसरी के भयो भन्ने कुरा छ अब मेजर मेजर कुराहरू जुन छन् नि ती कुराहरू चाहिँ नि राष्ट्रिय सहमति गरेर टुङ्गाउनु पर्छ त्यसले कहाँ सक्छ भैरवनाथगढको चाहिँ नि बन्दी हराएको कुरा त्यहाँको एउटा कर्मचारीले सक्छ सक्छ त्यस्तै सक्दैन त्यो भएको कारणले गर्दा यी कुराहरूलाई चाहिँ नि राष्ट्रिय सहमति कायम गरौँ अरू घटनाक्रमको हिसाबले त सबै कुरा चाहिँ उसले डकुमेन्टेसन गरेकै छ भनेपछि अब यो अहिलेको तपाईँहरूकै नेतृत्वमा बनेको सरकारको सबैभन्दा महत्त्वपूर्ण र गर्नै पर्ने काम चाहिँ सत्यनिर्भर तथा मेलमिलाप हो यसलाई चाहिँ टुङ्गाउने हो यो प्रश्नलाई शान्ति प्रक्रिया र शान्तिपूर्ण बाँकी काम यही छ यसलाई चाहिँ टुङ्गाइसकेपछि अनि माओवादी पार्टी रहनु नरहनु हाम्रा केही छैन हामीले व्यवस्था ल्यायौँ यही व्यवस्थाको फुलबारीमा सबै आउनुभएको छ हामी त्यसमा कुनै चिन्ता छैन संविधान निर्माण गऱ्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो होइन मान्छेले कहाँ गयो के गर्यो भन्छ नि त ल्यायो नि त माओवादीले गर्यो के गर्यो भन्छ यही गर्यो त यही अब माओवादी हुनु नहुनु ठुलो कुरा छैन यहाँ अब कुरा बुझ्नु नि उसले आफ्नो कोर्स पुरा गर्यो त खालि प्रजा परिषदको बाटो पो कुरा पो गर्नु होइन होइन त्यो कुरा होइन नि व्यवस्था बादशाहलाई घोडाबाट खसालेर यहाँसम्म ल्यायौँ नि त हामीले अब यो व्यवस्थामा कोही व्यक्तिले राम्रो व्यक्ति दल छान्न पाउने अधिकार त छ नि एकदमै छ त्यसलाई त हामीले कुण्ठित गर्न त सक्दैनौँ सक्दैन यो व्यवस्था ल्यायौँ अब मैले के भन्छु भने अरू जो आलोचना गर्ने हुन्छ के हुन्छ दलका नेताहरू होला नि केही बिग्रियो होला नि के होला तर यो व्यवस्थामाथि टिका टिप्पणी नगरौँ यो व्यवस्थामा केही शासकीय स्वरूप निर्वाचन प्रणालीका बारेमा छलफल गरेर अझ उन्नत बनाऊँ भने हामी छलफल गरौँ अब यहाँ धर्मनिरपेक्षता कायम भएको छ यताउता हुन सक्दैन सङ्घीयता कायम भएको छ यताउति हुन सक्दैन गणतन्त्र आएको छ यताउति हुन सक्दैन जुन मौलिक अधिकारहरू ग्यारेन्टी गरिएको छ ती यताउति हुन सक्दैन भने छलफल गरेर पनि शासकीय स्वरूपमा निर्वाचन प्रणालीमा गरौँ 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 अझै यसलाई उन्नत गरौँ यो फुलबारीमा यो गणतन्त्रलाई यो व्यवस्थालाई कुरा बुझ्नु नि नेताले राम्रो भयो दलले गर्यो भने चेन्ज गरिदिन्छ नेता चेन्ज गरिदिन्छ चुनावबाट दल चेन्ज गरिदिन्छ अथवा हुन्छ नि त यो मानेमा मैले भने यो व्यवस्था त ल्यायौँ नि त हामीले होइन जनतालाई त अधिकार त दियौँ त हामीले यो हिसाबले हेर्दाखेरि के भने यो माओवादी पार्टी सकियो के गर्यो भन्ने कुरा कसरी चिन्ता नगरेको हुन्छ यो किन ल्याएको हो कहिले तल कहिले माथि त होला चुनावमा हुन्छ नै त अन्तर्राष्ट्रिय रूपमा पनि देखिएकै छ यसमा हाम्रो केही गर्व छ भने हामीले रगत पसिना बगाएर जुन चाहिँ नि हामीले कुर्बानी गरेका थियौँ हाम्रा शहीदहरूका सपना थिए त्यसलाई कहीँ न कहीँ हामीले चाहिँ संस्थागत गऱ्यौँ हामीले गऱ्यौँ यो यो एउटा ठुलो उपलब्धि हो अब यसको निम्ति लडाइँ नगरौँ अब समृद्धि र विकासको निम्ति अगाडि जाउँ भन्ने बहस गरौँ भन्ने मेरो रोजगारी कसरी सिर्जना गरिन्छ उत्पादन कसरी बढाउन सकिन्छ सुशासन कसरी कायम गर्न सकिन्छ भन्नेमा चाहिँ बहस केन्द्रित गरौँ यो व्यवस्था ठिक छैन अर्को पुरानै ठिक थियो कि अर्कै ठिक थियो कि भन्नेतिर हामी नजाउँ भन्ने मेरो अनुरोध हो आम पब्लिकहरूलाई युवाहरूलाई पनि भन्न चाहन्छु एकदमै सर अमूल्य समय दिनुभयो निकै नै समसामयिक विषयहरू थिए त्यसमा आफ्ना विचारहरू राखिदिनुभयो धेरै धन्यवाद सर थ्याङ्क यू भेरी मच यहाँलाई मलाई पनि बनाइदिनु भयो धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ अर्जुन लिम्बू बिदा चाहन्छु एबिसी टेलिभिजन हेर्दै गर्नुहोला हस्त नमस्कार